वेलकम बैक अनदर न्यू भिडियो गाइस। फेरि पनि स्वागत छ प्रमोद चौधरी युट्युब च्यानलमा। आज फेरि तपाईहरुमा अर्को नयाँ भिडियो लिएर आएको छु र आजको भिडियो पनि एकदम इम्पोर्टेन्ट छ, एकदमै नयाँ भिडियो रहेको छ। आज चाहिँ मैले तपाईहरुमा चाहिँ अनबक्सिङ भिडियो लिएर आएको छु, जुन चाहिँ जुसरको अनबक्स गर्न गइरहेको छु, अनबक्सिङ एन्ड रिभ्यू गर्न गइरहेको छु। आज चाहिँ मैले समरमा चाहिँ हामीलाई चाहिँ जुस खानको लागि जुसर चाहिन्छ, त्यसैले चाहिँ जुसर एकदमै जरुरी पर्छ घरमा आफैले बनाएर खानको लागि। त्यसैले चाहिँ मैले यहाँ जुसरको चाहिँ अनबक्स गर्न गइरहेको छु। तपाईहरुले पनि यो भिडियो एकदमै काम दिन सक्छ, एकदमै काम लाग्न सक्छ। अरे कहना क्या चाहते हो? यो भिडियोलाई चाहिँ स्किप नगरी फुल वाच गर्नु होला भन्न चाहन्छु। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ जुसर रहेको छ, जुसर मेसिन। सो यो चाहिँ मैले अनबक्सिङ गर्न गइरहेको छु अहिले। सो तपाईले हेर्न सक्नुहुन्छ यसमा चाहिँ केहरू दिएको छ हैन, यसको रिभ्यू पनि गर्ने छु। सो यो चाहिँ तपाईहरुले काममा आउन सक्छ। यो चाहिँ समर सिजनमा चाहिँ जुस खानको लागि चाहिँ एकदमै जरुरी पर्छ घरमा। सो तपाईहरुले पनि पर्चेज गर्न सक्नुहुन्छ यस्तो जुसरहरु। सो समरमा चाहिँ एकदमै काम दिन्छ। सो अब भिडियो स्टार्ट गरौँ। हमारे मतलब आपको मत सिखा। सो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ बक्स रहेको छ, जुसरको बक्स। यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको बक्स रहेको छ। यो चाहिँ इलेक्ट्रोन जुसर रहेको छ, जुन चाहिँ इलेक्ट्रो जुसर भन्न सक्नुहुन्छ। यो चाहिँ इलेक्ट्रिकल जुसर रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ। सो यो बक्स चाहिँ यस्तो प्रकारको रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरु जुसर को चाहिँ। सो यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईको चाहिँ कुनै स्पेसिफिकेसन मेन्सन गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ 450 वाट को हेभी मोटर रहेको छ यसमा, जुन चाहिँ 450 वाट को हेभी मोटर। अनि रहेको छ यहाँ चाहिँ तपाईको हाई क्लास बडी रहेको छ, हाई क्लास बडी। अनि ट्रेन्डी डिजाइन रहेको छ। अनि 12 मन्थ्स वारेन्टी पनि रहेको छ यसको, जुन चाहिँ 12 मन्थ पनि यसको वारेन्टी दिएको छ। यो चाहिँ 450 वाट हेभी मोटर रहेको छ यसमा, यो जुसरमा, जुन चाहिँ हाई ग्लास बडी अनि ट्रेन्डी डिजाइन पनि रहेको छ। अनि यो चाहिँ इलेक्ट्रो जुसर रहेको छ, इलेक्ट्रोन जुसर। अभी मजा आएगा ना भिडो। पावर कन्जम्पसन यसले 450 वाट कन्जम्पसन गर्छ। भोल्टेज रहेको छ 230 भोल्ट, जुन आरपीएम रहेको छ 18000। अनि स्पिड कन्ट्रोल रहेको छ 3 स्पिड 1 इन्चर भनेर यहाँ लेखेको छ। रेटिङ दिएको छ 30 मिनेट, 3 मिनेट अन एन्ड 5 मिनेट अफ भनेर यहाँ चाहिँ दिएको छ। क्लास अफ इन्सुलेसन ए भनेको छ। सो यसमा चाहिँ अब यो बक्सलाई मैले यहाँ चाहिँ ओपन गर्छु। सो यहाँ सिल ब्रेक गर्छु र यहाँ मैले यहाँ ओपन गरेँ। सो देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ मैले यसलाई चाहिँ यो रहेको छ, यो निकाले एउटा। अनि यसलाई चाहिँ यो प्याकलाई मैले पुरै बाहिर निकाल्छु। सो अरु बक्समा चाहिँ केही पनि छैन, यहाँ देख्न सक्नुहुन्छ। र यो चाहिँ रहेको छ मेन जुसर, जुसर रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ एउटा युजर गाइड पाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ युजर गाइड रहेको छ, इलेक्ट्रोन जुसरको युजर गाइड। सो यहाँ नामहरु लेखिएको छ। यहाँ यो चाहिँ तपाईको वारेन्टी कार्ड पनि भन्न सक्नुहुन्छ, युजर गाइड सँगसँगै वारेन्टी कार्ड। सो मैले यता साइडमा राख्छु। सो यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ यो साइड देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ। यो साइड चाहिँ जुन रहेको छ, यो साइड यसलाई निकाल्छु पहिला, यो बाहिर निकाल्छु अनि तपाईहरु चाहिँ मैले बुझाउने छु। सो देख्न सक्नुहुन्छ यस्तो लुक्स रहेको छ यो जुसरको चाहिँ। सो देख्न सक्नुहुन्छ यो चाहिँ जुस निक्लिने ठाउँ रहेको छ। यो यहाँबाट चाहिँ जुस निस्किन्छ, जुन तपाईहरुको जुन जुस पेल्दाखेरिको जुन बाहिरको बोक्राहरु चाहिँ यसमा आउँछ। यो चाहिँ व्हाइट र रेडको कम्बिनेसनमा रहेको छ यो जुसर चाहिँ, जुन चाहिँ डिजाइन वाइज पनि एकदमै राम्रो छ। सो यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईको चाहिँ यहाँ स्विच अन अफ रहेको छ, जुन चाहिँ यसरी घुमाउनु भयो नि अफ हुने। सो यसरी घुमाउनु भयो नि अन अफ गर्ने उ रहेको छ। सो यो आफ्नो तरिकाले तपाईहरु चाहिँ युज गर्न सक्नुहुन्छ। सो अफ अन अफ गर्ने बटन। अनि यहाँ चाहिँ तपाईहरुको चाहिँ जुस हाल्ने यो चाहिँ एरिया जुन रहेको छ, यो एरिया चाहिँ जुस हाल्ने, जुन हाम्रो बनाउन खोजेको जुस जस्तै अनारहरु भयो, सुन्तलाहरु, मौसमहरु अनि एप्पलहरु चाहिँ यहाँ हालेर तपाईहरु चाहिँ यसरी प्रेस गर्नुभयो नि चाहिँ तपाईहरु चाहिँ जुस बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ जुन ब्लेड दिएको छ यहाँ
भित्र चाहिँ ब्लेड रहेको छ यहाँ देख्न सक्नुहुन्छ स्टिलको ब्लेड सो ब्लेड रहेको छ यसलाई चाहिँ तपाईहरु चाहिँ यसरी तपाईहरु चाहिँ यहाँ खोल्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ यो खुल्यो सो यहाँ म यहाँ खोल्दै छु यहाँ देख्न सक्नुहुन्छ यो एउटा कभर भयो यो कभरलाई यहाँ साइडमा राख्छु अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईको चाहिँ जुस हुन्छ र यहाँ चाहिँ ब्लेड रहेको छ यसमा चाहिँ सो यहाँ देख्न सक्नुहुन्छ स्टिलको ब्लेड सो यसलाई पनि बाहिर निकाल्नु पर्ने हुन्छ सो यसरी सो देख्न सक्नुहुन्छ यो ब्लेड भएको यो जाली जस्तो ब्लेड भएको यहाँ पनि निस्क्यो सो यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ कभर रहेको छ बाहिरको कभर सो यति देख्न सक्नुहुन्छ सो यो चाहिँ भइहाल्यो यो चाहिँ मोटर रहेको छ यहाँ चाहिँ यो मोटर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो इलेक्ट्रिक मोटर रहेको छ सो यति नै रहेको छ अनि यो चाहिँ यहाँ चाहिँ बोक्रा आउँछ भने सो यताबाट चाहिँ जुस आउने यो मैले देखाएँ सो हामीले चाहिँ यो जुस गरिसकेपछि हामीले चाहिँ वाश गर्नुपर्ने कुराहरु चाहिँ यति रहेको छ सो यहाँ देख्न सक्नुहुन्छ यो अनि यो यति चाहिँ हामीले चाहिँ जुस पेलिसकेपछि वाश गर्नुपर्ने हुन्छ जुन चाहिँ एकदमै राम्रो रहेको छ क्वालिटी वाइज पनि सो समरमा चाहिँ जुस खानको लागि चाहिँ एकदमै राम्रो हुन्छ घरमा बनाएर सो यो जुसर कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला कौन है ये लोग कहां से आते हैं सक्नुहुन्छ अब यहाँ फिट गर्दाखेरि तपाईहरु चाहिँ यो यसरी राख्नु पर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ यहाँ मैले फिट गर्दै छु यहाँ तपाईहरु चाहिँ मिलाएर राख्नु पर्ने हुन्छ यहाँ क्याट गर्छ क्याट गरिसकेपछि यो यसरी राख्नु पर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ जुन चाहिँ मैले राखे अब त्यसपछि तपाईहरु चाहिँ यो यहाँ राख्नु होला यहाँ राखिसकेपछि यो चाहिँ तपाईहरु चाहिँ जुस बनाउँदाखेरि यहाँ राखेर तपाईहरु चाहिँ यसले चाहिँ प्रेस गर्दै चाहिँ तपाईहरु चाहिँ जुस बनाउनु पर्ने हुन्छ यसरी प्रेस गर्दै तपाईहरु चाहिँ यसले पेल्नु पर्ने हुन्छ अनि यहाँ चाहिँ वायर रहेको छ यो वायर चाहिँ हामीले इलेक्ट्रिकमा कनेक्ट गर्नुपर्ने हुन्छ सो इलेक्ट्रिक उसमा अनि तपाईहरु चाहिँ जुस बनाएर पिउन सक्नुहुन्छ गाइस आजको भिडियो यति नै थियो आई होप तपाईलाई चाहिँ भिडियो मन पर्यो होला भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु ताकि यसरी नयाँ भिडियो तपाईहरुमाझ लिएर आउने छु सो थ्यांक यू गाइस